हाम्रो जननिर्वाचित मेयरलाई सफल पार्ने हामी सबै नागरिकको दायित्व हो, हाम्रो महानगर सफा गर्ने हामी सबै नागरिकको दायित्व हो। महानगरको नेतृत्व कुहिरो भित्रको काग जस्तो अल्मल्लो भएर बस्यो, त्यसले गर्दा महानगरको नेतृत्वलाई घचघच्याउनको निम्ति, राज्यलाई दबाब दिनको निम्ति हामी आफै सडकमा निस्केर फोहोर निकाल्दैछौँ। आज मात्रै होइन, यो अब निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थानमा हामीले यसै गरी फोहोर सङ्कलन गर्नेछौँ र डम्पिङ साइटसम्म पुर्याउनेछौँ। अहिले एउटा बाख्रा मर्छ या कुखुरा मर्छ, फेरि अर्को समस्याको रूपमा देखिन्छ। त्यस पछाडि यदि त्यो गम्भीर ठाउँमा चाहिँ, यदि एउटा बाख्रा मरेकै कारणले गर्दा, तपाईँहरू समाचार त तपाईँहरूकै मिडियामा आयो नि, बाख्रा मरेकै कारण घन्टौँ घन्टा अवरुद्ध हुनु भनेको त्यो आन्दोलनकारीको जति दोष छ, समन्वय गर्नु व्यक्तिको पनि त्यतिकै दोष हो नि। आम जनतालाई यो समस्याको बारेमा जागरुक बनाउनको निम्ति, र यो खास राज्यले गर्नुपर्ने काम हो, राज्यले गर्नुपर्ने दायित्व, राज्य कानमा तेल हालेर बस्यो, महानगरको नेतृत्व कुहिरो भित्रको काग जस्तो अल्मल्लो भएर बस्यो, त्यसले गर्दा महानगरको नेतृत्वलाई घचघच्याउनको निम्ति, राज्यलाई दबाब दिनको निम्ति हामी आफै सडकमा निस्केर फोहोर निकाल्दैछौँ। आज मात्रै होइन, यो अब निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थानमा हामीले यसै गरी फोहोर सङ्कलन गर्नेछौँ र डम्पिङ साइटसम्म पुर्याउनेछौँ। हामीले यो नगरिरहँदा यो प्रकोप झन् बढ्दै जाने भयो। अब पानीको सिजन छ, बर्खाको सिजन छ, अब सडकमा छरिएका फोहोरको टुङ्गुरहरू हाम्रो भान्साघरमा किचनसम्म पुगिसके, घर घरमा रोग र विभिन्न किसिमका महामारीहरू फैलिने सम्भावना भयो। त्यसले गर्दा यो समस्यालाई राज्यले गम्भीर रूपमा लिएन भने चाहिँ यसले विकराल महामारीको रूपमा यसले एउटा ठुलो आतङ्क फैलाउन सक्ने सम्भावनालाई हामीले ध्यान दिँदै, हामी आफै औँला ठड्याउने मात्रै होइन, विरोध गर्ने मात्रै होइन, आफै सडकमा निस्किने, हाम्रो घर अगाडि थुप्रिएको फोहोर अब राज्य निरीह हुँदा, महानगर निरीह हुँदा हामी आफै यो फोहोर व्यवस्थापन गरेर लागौँ, जुटौँ भन्ने सन्देशको निम्ति हामीले यो प्रतीकात्मक रूपमा सडकमा निस्केका हौँ। नेतृत्व जुन किसिमले अब अलिकति परिपक्व हुनुपर्ने थियो, त्यो परिपक्वताको कमी जस्तो लाग्छ। समस्याहरू त आइरहन्छन्, कसको पालामा आएको छैन, अवरोधहरू योभन्दा अगाडि पनि बारम्बार आइरहन्थ्यो होइन, त्यो अवरोधहरूलाई डिल गर्ने, सम्बोधन गर्ने अथवा सबै पक्षलाई मिलाएर लिएर जाने कुरामा, सबै पक्षलाई समेटेर लैजानुपर्ने कुरामा कतै चुकेको हो कि महानगर भन्ने एउटा विषय आशंका छ। अर्को सँगसँगै सत्तारूढ दलहरू जो गठबन्धनकै सदस्य दलहरू छन्, उनीहरू नै त्यसको बाधक भएको देखिएको छ। अहिले कतिपय ठाउँमा तपाईँ समाचार माध्यमहरूमा देखिराख्नु भएको छ, माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी लगायतका दलहरू नै, जहाँ एमालेको कुनै किसिमको संलग्न त देखिँदैन, ती दलहरू सत्तारूढ दलहरू नै अनेक किसिमको भाँजो हाल्ने, जनता उचाल्ने लगायतका विभिन्न कामहरूमा उनीहरू लागेको देखिन्छ। त्यसले गर्दा कमजोरी कहाँ छ, कसको छ, कुन साइडबाट छ, त्यो छुट्याउने पहिचान गर्ने पनि राज्यको दायित्व होइन। राज्य र राज्यको नेतृत्व गर्ने दलकै संलग्न छ भने त्यो अझै बढी अपराध हो र गम्भीर विषय हो। त्यसले गर्दा यसको पहिचान पनि राज्यले गर्नुपर्छ, समाधान पनि राज्यले गर्नुपर्छ। त्यसले गर्दा हामीले त्यसको निम्ति दबाब सिर्जना मात्रै गरेका हौँ, यो निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ हामी। जस्तो कि आज युवा आज समस्या समाधान भएको भन्छ, एउटा विज्ञप्ति आउँछ, पत्रकार सम्मेलन हुन्छ, दुई दिन पछाडि एउटा बाख्रा मर्छ या कुखुरा मर्छ, फेरि अर्को समस्याको रूपमा देखिन्छ। त्यस पछाडि यदि त्यो गम्भीर ठाउँमा चाहिँ, यदि एउटा बाख्रा मरेकै कारणले गर्दा, तपाईँहरू समाचार त तपाईँहरूकै मिडियामा आयो नि, बाख्रा मरेकै कारण घन्टौँ घन्टा अवरुद्ध हुनु भनेको त्यो आन्दोलनकारीको जति दोष छ, समन्वय गर्नु व्यक्तिको पनि त्यतिकै दोष हो नि। एउटा बाख्राको क्षतिपूर्तिको विषय होला अथवा बाख्रासँग जोडिएका कतिपय विषय होला, ती त ठुलो कुरा विषय होइन नि सम्बोधन गर्ने, त्यसलाई त फास्ट्यागबाट सम्बोधन गर्न सक्ने विषय हुन् नि। यस्ता विषयलाई पनि यतिको स्मार्ट नेतृत्वले, महानगरको यतिको स्मार्ट नेतृत्वले यसलाई पनि फास्ट्याग विधिबाट नगरेर लम्बै तान विधि प्रक्रियाकै त्यो पुरानै मोडलमा उहाँ जान थाल्नुभयो भने त कसरी उहाँबाट नयाँपनको अपेक्षा गर्ने? उहाँको भिजन सुन्दा, उहाँको योजना सुन्दा त अलिकति नयाँपन देखिन्थ्यो, नयाँ कुरा नयाँ ढङ्गले जान्थ्यो कि भन्ने लाग्थ्यो। तर पछिल्लो दिनमा उहाँ आफै अलिकति यो कामको लोडले खिच्न सक्ने खालको उहाँको त्यो बियरिङ क्यापेसिटी नभएको हो कि, अथवा आफै कुहिरोभित्र हराएको काग जस्तो भएको हो कि भन्ने खालको आशंका देखा परेको छ। यद्यपि हाम्रो जननिर्वाचित मेयरलाई सफल पार्ने हामी सबै नागरिकको दायित्व हो, हाम्रो महानगर सफा गर्ने हामी सबै नागरिकको दायित्व हो, एउटा व्यक्तिलाई एउटा निकायलाई मात्रै दोष लगाउने होइन हाम्रो, हामी सबै मिल्नुपर्छ। तर मूलभूत रूपमा महानगरभन्दा पनि यो विषय त अब आम जनताको विषय भइसक्यो, यो त महानगरको नियन्त्रणभन्दा बाहिर गइसकेको हुँदा यो त राज्यको सरकारको विषय भइसक्यो। त्यसले गर्दा
सत्तारूढ दलहरुको जुन अकर्मण्यता छ सत्तारूढ दलहरुको जुन गैर जिम्मेवारी व्यवहार छ त्यो चाहिँ मुख्य कारक हो अहिलेको त्यसले गर्दा हाम्रो यसको मूल हाम्रो प्रतीकात्मक जुन विरोध छ यसको मूल लक्षित भनेको हाम्रो सरकारप्रति हाम्रो लक्षित रहेको छ यो विरोध र महानगर पनि त्यसमा चाहिँ जुन रूपले चुस्त रूपले कार्य सम्पादन गर्नुपर्ने हो त्यसमा फेलियर भएको छ तत्काल उले आहा उघारोस् महानगर नेतृत्वले आहा उघारेर अघि बढोस् भन्ने हाम्रो चाहना जस्तो कि आम जनतालाई यो समस्याको बारेमा जागरुक बनाउनको निम्ति र यो खास राज्यले गर्नुपर्ने काम हो राज्यले गर्नुपर्ने दायित्व राज्य कानमा तेल हालेर बस्यो महानगरको नेतृत्व कुहिरोभित्रको काग जस्तो अल्मल्लो भएर बस्यो त्यसले गर्दा महानगरको नेतृत्वलाई घचघच्याउनको निम्ति राज्यलाई दबाब दिनको निम्ति हामी आफै सडकमा निस्केर फोहोर निकाल्दैछौँ आज मात्रै होइन यो निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थानमा हामीले यसै गरी फोहोर सङ्कलन गर्नेछौँ र डम्पिङ साइटसम्म पुर्याउनेछौँ हामीले यो नगरिरहँदा यो प्रकोप झन् बढ्दै जाने भयो अब पानीको सिजन छ बर्खाको सिजन छ अब सडकमा छरिएका फोहोरको टुङ्गुरहरू हाम्रो भान्साघरमा किचनसम्म पुगिसके घर घरमा रोग र विभिन्न किसिमका महामारी विभिन्न किसिमका महामारीहरू फैलिने सम्भावना भयो त्यसले गर्दा यो समस्यालाई राज्यले गम्भीर रूपमा लिएन भने चाहिँ यसले विकराल महामारीको रूपमा यसले एउटा ठुलो आतङ्क फैलाउन सक्ने सम्भावनालाई हामीले ध्यान दिँदै हामी आफै औँला ठडाउने मात्रै होइन विरोध गर्ने मात्रै होइन आफै सडकमा निस्किने हाम्रो घर अगाडि थुप्रिएको फोहोर अब राज्य निरीह हुँदा महानगर निरीह हुँदा हामी आफै यो फोहोर व्यवस्थापन गर्न लागौँ जुटौँ भन्ने सन्देशको निम्ति हामीले यो प्रतीकात्मक रूपमा सडकमा निस्केका हौँ नेतृत्व जुन किसिमले अब अलिकति परिपक्व हुनुपर्ने थियो त्यो परिपक्वताको कमी जस्तो लाग्छ समस्याहरू त आइरहन्छन् कसको पालामा आएको थिएन अवरोधहरू योभन्दा अगाडि पनि बारम्बार आइरहन्थ्यो होइन त्यो अवरोधहरूलाई डिल गर्ने सम्बोधन गर्ने अथवा सबै पक्षलाई मिलाएर लिएर जाने कुरामा सबै पक्षलाई समेटेर लैजानुपर्ने कुरामा कतै चुकेको हो कि महानगर भन्ने एउटा विषय आशंका छ अर्को सँगसँगै सत्तारूढ दलहरू जो गठबन्धनकै सदस्य दलहरू छन् उनीहरू नै त्यसको बाधक भएको देखिएको छ अहिले कतिपय ठाउँमा तपाईँ समाचार माध्यमहरूमा देखिराख्नु भएको छ माओवादी नेपाली काङ्ग्रेस समाजवादी लगायतका दलहरू नै जहाँ एमालेको कुनै किसिमको संलग्न त देखिँदैन ती दलहरू सत्तारूढ दलहरू नै अनेक किसिमको भाँजो हाल्ने जनता उचाल्ने लगायतका विभिन्न कामहरूमा उनीहरू लागेको देखिन्छ त्यसले गर्दा कमजोरी कहाँ छ कसको छ कुन कुन साइडबाट छ त्यो छुट्याउने पहिचान गर्ने पनि राज्यको दायित्व होइन राज्य र राज्यको नेतृत्व गर्ने दलकै संलग्न छ भने त्यो अझै बढी अपराध हो र गम्भीर विषय हो त्यसले गर्दा यसको पहिचान पनि राज्यले गर्नुपर्छ समाधान पनि राज्यले गर्नुपर्छ त्यसले गर्दा हामीले त्यसको निम्ति दबाब सिर्जना मात्रै गरेका हौँ यो निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ हामी जस्तो कि आज युवासँग आज समस्या समाधान भएको भन्छ एउटा विज्ञप्ति आउँछ पत्रकार सम्मेलन हुन्छ दुई दिन पछाडि एउटा बाख्रा मर्छ या कुखुरा मर्छ फेरि अर्को समस्याको रूपमा देखिन्छ त्यस पछाडि यदि त्यो गम्भीर ठाउँमा चाहिँ यदि एउटा बाख्रा मरेकै कारणले गर्दा तपाईँहरू समाचार त तपाईँहरूकै मिडियामा आयो नि बाख्रा मरेकै कारण घन्टौँ घन्टा अवरुद्ध हुनु भनेको त्यो आन्दोलनकारीको जति दोष छ समन्वय गर्नु व्यक्तिको पनि त्यतिकै दोष हो नि
एउटा बाख्राको क्षतिपूर्तिको विषय होला अथवा बाख्रासँग जोडेका कतिपय विषय होलान् ती त ठुलो कुरा विषय होइन नि सम्बोधन गर्ने त्यसलाई त फास्ट ट्र्याकबाट सम्बोधन गर्न सक्ने विषय हुन् नि यस्ता विषयलाई पनि यतिको स्मार्ट नेतृत्वले महानगरको यतिको स्मार्ट नेतृत्वले यसलाई पनि फास्ट ट्र्याक विधिबाट नगरेर लम्बे तान विधि प्रक्रियाकै त्यो पुरानै मोडलमा उहाँ जान थाल्नु भयो नि त कसरी उहाँबाट नयाँपनको अपेक्षा गर्ने उहाँको भिजन सुन्दा उहाँको योजना सुन्दा त अलिकति नयाँपन देखिन्थ्यो नयाँ कुरा नयाँ ढङ्गले जान्थ्यो कि भन्ने लाग्थ्यो तर पछिल्लो दिनमा उहाँ आफै अलिकति यो कामको लोडले खिच्न सक्ने खालको उहाँको त्यो बियरिङ क्यापेसिटी नभएको हो कि अथवा आफै कुहिरोभित्र हराएको काग जस्तो भएको हो कि भन्ने खालको आशंका देखा परेको थियो यद्यपि हाम्रो जननिर्वाचित मेयरलाई सफल पार्ने हामी सबै नागरिकको दायित्व हो हाम्रो महानगर सफा गर्ने हामी सबै नागरिकको दायित्व हो एउटा व्यक्तिलाई एउटा निकायलाई मात्रै दोष लगाउने होइन हाम्रो हामी सबै मिल्नुपर्छ तर मूलभूत रूपमा महानगरभन्दा पनि यो विषय त अब आम जनताको विषय भइसक्यो यो त महानगरको नियन्त्रणभन्दा बाहिर गइसकेको हुँदा यो त राज्यको सरकारको विषय भइसक्यो त्यसले गर्दा सत्तारूढ दलहरूको जुन अकर्मण्यता छ सत्तारूढ दलहरूको जुन गैर जिम्मेवारी व्यवहार छ त्यो चाहिँ मुख्य कारक हो अहिलेको त्यसले गर्दा हाम्रो यसको मूल हाम्रो प्रतीकात्मक जुन विरोध छ यसको मूल लक्षित भनेको हाम्रो सरकारप्रति हाम्रो लक्षित रहेको छ यो विरोध र महानगर पनि त्यसमा चाहिँ जुन रूपले चुस्त रूपले कार्य सम्पादन गर्नुपर्ने हो त्यसमा फेलियर भएको छ तत्काल उसले आँखा उघारोस् महानगर नेतृत्वले आँखा उघाएर अघि बढोस् भन्ने हाम्रो चाहना जस्तो कि अब जस्तो तपाईँहरू